Welcome to the learning series of Englishwood. It's grade 11 English new course, and today I'm going to discuss Leo Tolstoy's God Says the Truth But Waits. It's part 2 analysis, themes and comprehension. Part 1 I have already discussed, and you can watch my videos in Englishwood. I'm going to discuss this along with the Nepali translation. Analysis of the story. God says the truth, but Wets is a tragic story that shows how horrible can a fate of human life be. भगवान सत्यता देख्नुहुन्छ तर पर्खिनुहुन्छ भन्ने एउटा अत्यन्त दुःखद कथा हो जसमा मानव जीवनको भविष्य कति निर्दयी कति भयानक हुन सक्छ भन्ने देखाइएको छ. This raises a question: does the belief in God can be such a cruel fate to lose the life? र यसले एउटा प्रश्न सिर्जना गर्छ कि भगवानमा विश्वास गर्नु भनेको मानव जीवन बिताउने गरी निर्दयी भाग्य सहनु हो त? Does a person have to wait till the end of the life to see the justice of the God? कि मान्छेले परमेश्वरको जस्टिस न्याय पाउनको लागि जीवनको अन्तसम्म पर्खिनु पर्छ? This is a cruel treatment of this story to make an innocent person suffer for 26 years and let die. त्यसकारणले यो कथा अत्यन्त निर्दयी ढङ्गले तयार पारिएको छ कि एउटा अत्यन्त निर्दोष व्यक्तिलाई 26 वर्षसम्म कैदमा राखिएको छ र अन्तमा मारिएको छ. It seems waiting for God to see the truth must pay his life. मान्नु के यस्तो लाग्छ भगवानको सत्यता देख्नको लागि हामीले जीवन नै अर्पण गर्नुपर्ने हुन्छ. But by killing the protagonist, perhaps the writer intends to compare action up to Jesus Christ himself, since Jesus was crucified for no crime. तर यसरी मुख्य पात्रलाई मारेर राइटरले के कुरा देखाउन चाहन्छन् भन्दाखेरि राइटरले आक्सियोनोभलाई स्वयं जिसस क्राइस्टसँग तुलना गर्न खोजेका छन् सायद, किनकि जिसस क्राइस्ट पनि बिना कुनै कारण बिना कुनै अपराध उनको मृत्यु क्रुसिफिकेसन भएको थियो. Moreover, good persons are often trapped in tragic consequences. त्यसबाहेक राम्रा मान्छेहरू प्राय अत्यन्त निर्दयी अत्यन्त दुःखद कारणहरूमा च्यापिएका हुन्छन् भन्ने पनि देखाइएको छ. So perhaps writer wants to convey such tragic aspect of life. त्यसकारणले सायद लेखकले जीवनका यी दुःखद पक्षहरूलाई पनि देखाउन खोजेका छन्. Mentioning the riotous nature of the protagonist before marriage makes a connection to murder case and investigation that enables people suspect. अनि यस कथामा मुख्य पात्रको अलिकता दंगा अलिकता भड्काउलो नेचर जुन बिहाभन्दा अघि उनको थियो देखाएर यसको कनेक्सनलाई जुन एउटा मर्डर केस जुन एउटा चाहिँ हत्याकाण्ड थियो त्योसँग यसको कनेक्सन देखाउन खोजेको छ र त्यसको इन्भेस्टिगेसनमा चाहिँ मान्छेहरूले उनलाई सस्पेक्ट गर्ने उनलाई शंका गर्ने एउटा बाटो तयार पारेको छ. The dream of his wife, which she interpreted as something bad might happen, becomes the source of his suffering, which she reminds to the husband and suspects him. त्यसैगरी श्रीमतीको सपना जुन सपनालाई उनले केही नराम्रो हुन सक्छ भन्ने रूपमा व्यक्त गरेकी छन् त्यो सपना वास्तवमा प्रोटोगनिस्टको लागि सफरिङको स्रोत बन्दछ पीडाको स्रोत बन्दछ कि उनले आफ्नो श्रीमान एक्सियोनोभसँग भेट्दाखेरि त्यो सपनाको बारेमा रिमाइन्ड गर्छिन् र यही कारणले गर्दा उनले श्रीमानलाई सस्पेक्ट शंका समेत गर्छिन्.
He should have run very early in the morning, also became the part of the evidence to accuse him as a murderer. उहिले पनि फेरि बिहानै उठेर हिँड्नुपर्ने थियो जुन जुन कुरा चाहिँ उसलाई एउटा मर्डरको रूपमा एउटा हत्याराको रूपमा अभियोग लगाउनको लागि प्रमाणको रूपमा देखा पर्छ System of judgment only with the apparent proofs where action of an innocent fellow suffers provides a good blow, a satire upon the judgment system of the world, and such tragedies occur to many innocent lives. त्यसैगरी एउटा न्याय दिने प्रणाली जुन चाहिँ केवल apparent truth केवल चाहिँ देखिने प्रुफहरुमा मात्र भर पर्दछ जहाँ कि एक्सन अफ जो इनोसेन्ट मान्छे थियो उले चाहिँ पीडा बेहोर्नु पर्ने हुन्छ यो तथ्य देखाएर यो सिस्टम अफ जजमेन्ट यो चाहिँ यो जज गर्ने अहिलेको चाहिँ सिस्टम प्रति एउटा कराप प्रहार गर्न खोजिएको छ सायद त्यो खालको सिस्टम अफ द वर्ल्ड संसारको त्यो खालको न्याय प्रणाली प्रति एउटा यो नराम्रोसँग व्यङ्ग प्रहार गरेको छ जुन घटनाहरू जुन चाहिँ दुःखद घटनाहरू हाम्रा इनोसेन्ट लाइफ्सहरुमा हैन कि चाहिँ निर्दोष जीवनहरुमा घटिरहेका छन् Action of changes into a calm, meek and pious man inside jail. Action of जेलमा पुगेपछि शान्त विनम्र दया भद्र र एउटा चाहिँ धार्मिक व्यक्तिको रूपमा परिणत हुन्छ Thus people get chance to transform themselves when they are put into seclusion else people have no time to think about themselves and their nature त्यसकारणले गर्दाखेरि उनीहरूलाई सेक्लुजनमा उनीहरूलाई एकान्तवासमा राख्दाखेरि मान्छेहरूले आफूलाई परिवर्तन गर्ने मौका पाउँछन् नत्र भए त मान्छेहरूसँग कहाँ समय छ कि उनीहरूले आफ्नो बारेमा आफ्नो नेचरको बारेमा सोचुन् Ability to give an enemy becomes out of the situation when we transform ourselves as a pious man as Akshanam even saved Makar from being tortured. त्यसकारणले गर्दाखेरि दुश्मनलाई समेत माफ गर्न सक्ने क्षमता कहाँबाट आउँछ त भन्दाखेरि जब हामी आफूलाई परिवर्तन गर्न सक्छौं आफूलाई धार्मिक मान्छेको रूपमा बनाउन सक्छौं जसरी कि आक्ष्यनवले माकर जुन उसको दुश्मन थियो वास्तवमा र उलाई चाहिँ जुनलाई बदला लिने जुन एउटा चान्स थियो त्यो गुमाएर उले बरु माकरलाई जुन अब टर्चर गरिने थियो यदि उसले सत्यता बताएको भए त्यो टर्चरबाट जोगाउँछ यसरी उले माफी दिन्छ The protagonist made to die believing in God suggests that we have life after death too. त्यसकारणले मूल पात्रलाई भगवानमा विश्वास गर्न लगाएर हामीलाई यो कथाले के सुझाव दिन खोजेको छ भन्दाखेरि जीवन मृत्युपछि पनि छ This life is only an apparent life. यो हाम्रो जीवन त केवल एउटा देखावटी जीवन हो Real life is there beyond this earth. र मुख्य साँचो सत्य जीवन त यो पृथ्वी भन्दा धेरै टाढा पनि छ Akshanab would be living a beautiful life thereafter this physical death. सायद Akshanab यो उसको भौतिक मृत्युपछि अर्को संसारमा राम्रो जीवन व्यतीत गर्न गइरहेको छ Perhaps writer wants to convey this message too. र सायद लेखकले यही सन्देशहरू हामीलाई दिन खोजिरहेका छन् It is most tragic and shocking part of this story that Akshanab doesn't wish to return to his family but desires to die. यो चाहिँ कथाको बडो एकदमै चाहिँ शकिङ बहुत चाहिँ हामीलाई चाहिँ छेदविच्छेद पार्ने बडो चाहिँ दुःखद पक्ष के देखिन्छ भन्दाखेरि अक्सुनव घर आफ्नो परिवारमा जान उले चाहना राख्दैन बरु उ मर्न चाहन्छ This suggests the surrender to God's palace
योबाट हामीले के पाउँछौँ भन्दाखेरि राइटरले सायद हामीलाई के सुझाव दिन चाहन्छ भन्दाखेरि बरु मुख्य पात्रले भगवानको दरबारमा जान चाहेको थियो. It is quite interesting where the wife's dream brings him alive at home, though after a long time, as her dream had gray-haired old person when he came back home, but Aksinov didn't even return. Rather, he wished to die there inside jail. बडो गजबको चाहिँ किस पक्ष के देखिन्छ भन्दाखेरि श्रीमतीको ड्रिममा कम्तीमा हाम्रो चाहिँ मूल पात्र घर फर्केर आउँछ बुढो अवस्थामा ओल्ड पर्सनको रूपमा ग्रे हेयर भएर घर फर्कन्छ ढिलै भए पनि तर वास्तविक रूपमा एक्सिनोभ घर फर्कदैन बरु ऊ चाहिँ मृत्युवरण गर्न चाहन्छ जेलभित्र. So this is the interesting part of the story. Thus this story apparently seems to show the impact of a dream, that one should believe in God or believe in good or bad omen, but in depth it's a message of importance in believing in God for the next world. त्यस कारणले यसो हेर्दाखेरि यो कथाले सपनाको असरको बारेमा बताउन खोजेको देखिन्छ तर वास्तविक देखिन्छ कि सपना राम्रो अथवा नराम्रो हुन्छ त्यसरी विश्वास गर्नुपर्छ भन्ने यसले देखाउन खोजेको छ apparently सतही रूपमा. तर गहिराईमा जाने भने यसको मेसेज के छ त भन्दाखेरि परमेश्वर विश्वास गरेर अर्को संसारको यात्रा तय गर्ने कुरालाई यसले चाहिँ एउटा मेसेज दिएको छ. Though the fate of innocent life can be as shown in this story, but they are great in Lord's eyes, and physical death is the beginning of new life. त्यस कारणले गर्दाखेरि यो कथामा इनोसेन्ट लाइफ निर्दोष जीवनहरूको भविष्य कथामा देखाए जस्तो दुःखद देखाए तापनि त्यस्ता मान्छेहरू ग्रेट इन द लर्ड्स आइज भगवानको आँखामा तिनीहरू राम्रा हुन्छन् र भौतिक रूपमा उनीहरूको मृत्यु हुनु भनेको नयाँ जीवनको न्यू लाइफको सुरुवात हो. So those who believe in God may suffer in the physical world but are valued in God's world. त्यस कारणले परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूले यो भौतिक संसारमा दुःख सहनु परे तापनि भगवानको संसारमा उनीहरूको उच्च मूल्याङ्कन हुनेछ. So those were some of the analysis of this story. Now let's see themes of the story. The most important themes of this story is it is a parable of forgiveness. Instead of directly telling intention is expressed through analogy makes a parable. कुनै कुरालाई सिधा भन्नुभन्दा कुनै दृष्टान्तहरू एनालोजीहरू प्रयोग गर्नुलाई प्याराबल भनिन्छ. एक्सिनोभ इज द सिम्बल अफ फर्गिभनेस र यसमा चाहिँ एक्सिनोभ स्वयं एउटा चाहिँ प्याराबल अफ फर्गिभनेस हो. सो एक्सिनोभ इज द सिम्बल अफ फर्गिभनेस. ओके बिकज ही फर्गेभ माकर फर वाट ही ह्याड डन also. Aksinov doesn't tell the truth about Marker's act of digging tunnel, which was the best chance to take revenge, but saves him by denying to tell about. त्यस कारणले अब उसको फर्गिभनेसलाई यहाँ डिस्क्राइब गर्दाखेरि एक्सिनोभले जुन माकरले टनल खनेको जुन कुरा हो त्यो चाहिँ उसले बताउँदैन. जुन चाहिँ उसको बदला लिने मुख्य चाहिँ एउटा अवसर थियो तर उसले बरु उसलाई चाहिँ त्यो कुरा लुकाएर बचाउँछ. Here's another theme. The another theme is acceptance and self-realization. These themes suggest that one should accept the bitter reality of life as Aksinov does. जीवनमा तीतो सत्यता पनि एक्सेप्ट गर्नुपर्छ. यो कुरा यो कथाले भनेको छ. Even a cruel mocker realizes the deed. अत्यन्त निर्दयी एउटा चाहिँ मर्डरर हत्या
हत्याकर्ता मकरले पनि अन्त्यमा आफ्नो गरेको गल्तीलाई डिडलाई महसुस गर्छ सेल्फ रियलाइजेसन वान हेज टु रियलाइज दो भेरी लेट किन भन्दाखेरि आखिर ढिलो वा चाँडो जो कसैले पनि रियलाइज गर्नुपर्ने हुन्छ महसुस गर्नुपर्ने हुन्छ आफ्नो गल्तीलाई Patience and tolerance is another theme of this story. One needs to be patience and one needs patience and tolerance to get the justice. त्यसकारण न्याय पाउनको लागि हामीले धैर्य धारण गर्नुपर्ने हुन्छ हामीले चाहिँ सहनुपर्ने हुन्छ Aksinov waits for 26 years of imprisonment. जुन यो Aksinovको 26 वर्षको जेल सजायबाट यो थीमलाई उजागर गर्न खोजिएको छ Faith in God. Faith in God is the best way to survive when no one believes you. त्यसकारणले परमेश्वरलाई विश्वास गर्नु नै सबैभन्दा उत्तम उपाय हो जीवन बाँच्ने उत्तम उपाय हो जुन बेला खास गरी कसैले पनि हामीलाई विश्वास गर्दैनन् जुन कुरा स्वयं श्रीमतीले Aksinovको श्रीमतीले पनि जब डाउट गरे so he had the only way to believe in God. God can only see the truth. यो कथाको मूल मर्म जताततै भनिएको छ God can only see the truth. There is a new world after death. किन भन्दाखेरि हामीले के कुरा जानकारी राख्नुपर्ने हुन्छ भन्दाखेरि मृत्युपछि पनि त्यहाँ संसार छ. So we believe in God. Injustice. The story also exploits the present situation of judgment to believe only in evidence. So there needs the belief in God for the innocent people. त्यसकारणले एउटा अत्यन्त इन्जस्टिसको थीम छ जुन यो संसारमा यो हाम्रो अहिले संसारमा चाहिँ जुनको जजमेन्ट सिस्टम छ प्रेजेन्ट सिस्टम अफ जजमेन्ट न्याय दिने जुन प्रणाली छ जसले केवल एभिडेन्स केवल प्रमाणमा मात्र विश्वास गर्दछ जसले गर्दाखेरि हामीले इनोसेन्ट पिपलहरूले चाहिँ परमेश्वरलाई गडलाई विश्वास गर्नुपर्ने हुन्छ So these are the various themes expressed in the story through various events of the story. Okay, here is some suggestion to my dear students. Understand the story guideline. Themes and analysis enables you to answer any questions of the text and use your opinion to long answer question answer. त्यसकारणले तपाईले स्टोरीको गाइडलाइनलाई अनि थिम्सहरुलाई र एनालिसिसलाई बुझ्नु भयो भने पढ्नु भयो भने तपाईले यो टेक्स्टमा दिएका कुनै पनि टेक्स्टमा दिएका लङ एन्सर क्वेशन्सहरुलाई सर्ट एन्सर क्वेशन्सहरुलाई आफ्नो ढंगले चाहिँ एन्सर दिन सक्नुहुन्छ I have provided here the points to help you answer the questions so that you can create the sentences yourselves using those clues. It's a freedom of writing. र तपाईलाई अब मैले चाहिँ प्रश्नको उत्तर पोइन्ट फर्ममा दिएको छु र यसको मतलब के हो त भन्दाखेरि सेन्टेन्सहरु तपाई आफैले क्रिएट गर्न सक्नुहुन्छ त्यो क्लुजहरु प्रयोग गरेर तपाईले आफै सेन्टेन्स क्रिएट गर्नुहोस् दैट also gives you the freedom of writing जसले तपाईलाई लेखनको एउटा स्वतन्त्रता प्रदान गर्नेछ and it also gives your creativity in writing त्यसकारणले मैले एन्सरलाई पुरै सेन्टेन्सको रूपमा व्यक्त गर्नुभन्दा पोइन्ट्स फर्ममा तपाईलाई प्रदान गरेको छु You need to identify, remember at least a point to any question, then just justify it or create context or use story outline to make a full question. तपाईले जम्मा के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यहाँ दिएको पोइन्टमध्ये कुनै एउटा पोइन्टलाई तपाईले आइडेन्टिफाई गर्नुस् त्यहाँ दुई तीनवटा पोइन्टहरु दिएका छन् कि तिनीमध्ये कुनै एउटा पोइन्ट भए पनि पुग्छ सबै पोइन्टलाई रिमेम्बर गर्नु भए पनि पुग्छ र ती क्वेशनहरुलाई तपाईले आफ्नो सेन्टेन्समा जस्टिफाई गर्नुस् अथवा टेक्स्ट अनुसारको कन्टेक्स्ट क्रिएट गर्नुस् वा चाहिँ तपाईले चाहिँ आवश्यकता अनुसार अन्य स्टोरी क्रिएट गरेर त्यो क्वेशनलाई छोटकरीमा मिडल लेन्थमा वा लङ लेन्थमा सो एनी क्वेशन can be long, short, all right? So therefore, this is, I would like to suggest all the students, okay, to take care of the main point. What is the main answer, okay? What is the main point to answer that particular question? The particular question लाई answer गर्ने main point के हो? बस त्यही सम्झनुस् र त्यसलाई तपाईले आफ्नो कथा विषयवस्तु अनुसार जोड्नुस् र
प्रश्नको उत्तर दिने सिक्नु होला. फर एक्जाम्पल, so as a question answer tips in the understanding the text, त्यसमा पहिलो प्रश्न छ एक्सन अफ ब्याड हेबिट्सहरु के थिए बिहेभ अगाडि भन्दाखेरि त्यो क्वेशनको लागि त भेरी इजी. अलराइट, ड्रिंकिङ हेबिट थियो उनको, अनि अलि बढी पिउँदाखेरि राइटस नेचर थियो. अलराइट, त्यसकारणले गर्दा यो दुईटा पोइन्ट, ओके, सिम्पली ड्रिंकिङ पोइन्ट्सलाई तपाईं सेन्टेन्समा क्रिएट गर्नुस् एन्ड यु एन्सर द क्वेशन्स as asked in the question. Alright, meaning of his wife's dream, त्यस्तै गरेर कथामा सोधिएको छ, प्रश्न सोधिएको छ, what can be the meaning of wife's dream. त्यसको सन्दर्भमा हामी तलका पोइन्टहरुलाई कन्सिडर गर्न सक्छौं. ड्रीममा के थियो भन्दाखेरि ग्रे हेयर देखिएको थियो जब ऊ चाहिँ श्रीमान फेयरबाट फर्कँदाखेरि उनको हेयर ग्रे भएको थियो र त्यसलाई उनले ब्याड ओमेनको रूपमा लिए र चाहिँ उनले त्यसपछि अब केही नराम्रो हुन्छ भन्ने उनले सोचे. त्यसकारणले गर्दाखेरि यही कुराले गर्दा पछि श्रीमानलाई मर्डर केस अभियोग लगाएपछि पनि उनले यही ड्रिमले गर्दाखेरि उनलाई चाहिँ सस्पेक्ट गरे, उनलाई चाहिँ डाउट शंका गरिन्. राइट, सो दिस दोज वेयर द राइट that might be the those might be the meaning or significance of the dream we discussed. Similarly, understanding the text question number C ma Ashkinov's thoughts of killing, हैन, Ashkinovलाई आफूलाई मार्ने चाहिँ सोच किन आउँछ भन्ने क्वेशन छ. त्यो क्वेशनमा चाहिँ हामीले के कुरा कन्सिडर गरौँ त भन्दा पहिलो कुरा कन्भर्सेसन बिट्विन अक्सियनोभ एन्ड सेमिनोभिचमा एउटा चाहिँ कुराकानी हुन्छ. कुराकानीमा चाहिँ सेमिनोभिचले हाउ कुड एनीवन पुट अ नाइफ इन्टु योर ब्याग व्हाइल इट वाज अन्डर योर हेड, हैन, अनि त्यो बेला चाहिँ अक्सियनोभले तिमीले चाहिँ बाहिर सुनेको हुनुपर्छ यो कसले मारेको भन्ने कुरा भन्दाखेरि अक्सियनोभले बडो गजबले भन्छ कि अरु कसले चाहिँ चक्कु तिम्रो ब्याग मुनि जुन चाहिँ तिम्रो टाउको मुनि त्यो ब्याग थियो त्यसमा अरु कसले नाइफ राख्न सक्छ, देयरफोर इट मस्ट बी योरसेल्फ भन्ने कुरा उले गर्छ. अनि एक्सनले फेल स्योर दिस वाज द मैन हु किल्ड द मर्चेन्ट. अनि गएर एक्सनलाई पक्का पक्की भयो कि वास्तवमा मार्ने मान्छे यही नै हो, नभए उलाई कसरी थाहा हो अन्डर माई हेड भन्ने कुरा है. सो यो कुरा सुनेपछि ऊ रातभरि सुत्दैन, रिमेम्बर द पास्ट, सबै कुरा सम्झन्छ, आफ्नो परिवार, बालबच्चा, हिज सिंगिङ, हिज ड्रिंकिङ सबै सम्झन्छ. त्यसपछि गएर उलाई कसरी अभियोग लगाइयो, हैन, कसरी साथियो र कसरी उले चाहिँ 26 वर्षको इम्प्रिजनमेन्ट सह्यो. सो ही रिमेम्बर्स एभ्रिथिङ फ्रम लाइफ टु 26 इयर्स अफ प्रिजन. यो सबै कुराले all made him so rest, उलाई यति छेद विच्छेद बनाउँछ कि he was ready to kill himself, र ऊ आफैलाई मार्न सुद्धा तयार हुन्छ. So he thought of killing himself. यसको एन्सर हामी यो चीजहरुलाई हामीले सेन्टेन्समा ढालेर बनाउन सक्छौं. र यो मध्ये हामीले सबभन्दा सम्झनु पर्ने मुख्य पोइन्ट चाहिँ कन्भर्सेसनबाट जुन चाहिँ एक्सनोभले चाहिँ सेमिनोसको बारेमा शंका गर्यो र त्यो कुरा सोचेपछि उलाई एकदमै निद्रा लागेन, छेद विच्छेद भयो, उले चाहिँ बदला पनि लिन चाहन्थ्यो, हैन. यी सबै कुराले गर्दाखेरि उलाई चाहिँ आफूलाई मारौ जस्तो लाग्यो. त्यसैगरी मखरले चाहिँ आफ्नो अपराध स्वीकार किन गर्यो, दैट आई किल्ड हिम भनेर, हैन, यो डिस्क्लोज किन गर्यो. त्यसका लागि हामीले चाहिँ पोइन्ट्सहरु टच्ड बाइ एक्सनोभ्स फर्गिभनेस. यो मुख्य डिस्क्लोज गर्नको मुख्य कारण चाहिँ एक्सनोभले जुन फर्गिभ गर्यो उलाई टनल खनेको देखेर र त्यो कुरा चाहिँ गभर्नर अगाडि नभनेर जुन थाहा भएको बेला चाहिँ ठुलो टर्चर दिन्थ्यो, यो कुरा नभनिसकेपछि मखरलाई कता कता छोयो, उसको हृदय छोयो बिकज अफ द एक्सनोभ्स फर्गिभनेस. अनि उले चाहिँ सेल्फ रियलाइज गर्यो, हैन, आखिर जिन्दगी मैले रियलाइज गर्नै पर्ने हुन्छ. यो सेल्फ रियलाइजेसनले गर्दाखेरि अनि गएर त्यसपछि गएर उसमा पनि फियर अफ गॉड, हैन, उसमा पनि भगवान प्रति सायद चाहिँ अब डर लाग्यो. यी सब कुराले गर्दाखेरि फाइनली ही
accepted, he confessed his crime, and he was ready to disclose the crime. He even disclosed the crime in front of Aksionov, in front of the jail, the governors. Okay, this is the idea of this question. All right. Similarly, let's see other understanding text मा अर्को question D. Akshinov's refusal to return home. अनि Akshinovले चाहिँ घर फर्कन किन चाहेन भन्ने question छ त्यहाँ. बरु मृत्यु वर्ण गर्न चाह्यो, घर फर्कन चाहेन किन? बडा चाहिँ interesting part of the story. I told this in analysis part 2. Analysis मा मैले यसबारे पनि कुछ कुराहरू व्यक्त गरेको छु. Therefore, understanding the text and answering the questions needs to understand the analysis and the themes and story guideline. It is the most tragic and shocking part of the story, हैन? बडो चाहिँ हामीलाई शक गर्ने, हैन? अनि गर्ब ट्रेजिक पार्ट हो कि हामी चाहन्थ्यौं ऊ छुटोस्, छुटेपछि घरमा गएर उसलाई उसले फेरि बाँकी जीवन रमाइलो गरी बिताओस् र ऊ निर्दोष भएको कुरा सबैलाई साबित गर्यो भन्ने चाहन्थ्यौं. तर राइटरले त्यस्तो बनाइदिएन, उसलाई मार्दियो. ओके, he made Aksionov to refuse to return home, हैन? त्यसकारण this was the really tragic and shocking part of this story. र यो किन भयो त उसले भन्दाखेरि वास्तवमा ऊ ट्रान्सफर्म भइसकेको थियो. He was transformed to saint life. ऊ चाहिँ एउटा साधुको जीवनमा ट्रान्सफर्मेसन भइसकेको थियो. उसले गडको प्यालेसमा सरेन्डर गरिसकेको थियो. गड्सको प्यालेसमा सरेन्डर गर्न चाहन्थ्यो. अब बाँकी जीवन घरमा गएर त्यो चाहिँ फिजिकल जीवन, त्यो भौतिक जीवन बाँच्नुभन्दा अब ऊ परमेश्वरको महलमा बरु चाहिँ उसले के गरेको थियो, आफूलाई चाहिँ समर्पण गर्न चाहन्थ्यो. त्यसकारणले गर्दाखेरि yeah, these are the points. Okay, these are the points. Simply the main point is, okay, he transformed himself to a calm, meek and pious man. है, त्यो कारणले गर्दा यी सबै चीजहरूले गर्दाखेरि अब बाँकी भौतिक जीवन बिताउने उसको चाहना भएन. Okay, and therefore he refused to return home, but he was waiting to die because he wanted to surrender to the God's palace. त्यसकारणले यो कथालाई फेरि यसरी हामीले सेन्टेन्सको रूपमा ढालेर यसको उत्तर दिन सकिन्छ. रेफरेन्स टु द कन्टेक्स्टका केही क्वेसनहरू हेरौँ. एक्सिनोफ्स क्यारेक्टर के हो भनेर सोध्छ. एक्सिनोफ्सको क्यारेक्टर त सुरुमा चाहिँ फुल बहुत चाहिँ हाँसे खुसी रमाउने मान्छे थियो. गिटार लिएर हिँड्थ्यो, ऊ गीत गाउनमा शौखिन थियो. सुरुमा ड्रिङ्किङ हेबिट थियो. कहिलेकाहीँ रायटस म्यारिज भन्दा अगाडि चाहिँ दङ्गाहरू पनि केही चाहिँ लडाइँ झगडा पनि गर्यो भन्ने चाहिँ भनिएको छ. राइट, उसँग श्रीमती, दुईटा सन्तान, हैन. ऊ चाहिँ भ्लादिमिरको एउटा सक्सेसफुल मर्चेन्टको रूपमा पनि थियो. र वास्तवमा अब चाहिँ एक्सिनोफ एउटा इनोसेन्ट मान्छे नै थियो. तर मुसलमान थियो, उसमा गडमा विश्वास थियो. ओके, he becomes the symbol of suffering. त्यसकारणले अब एक्सिनोफको क्यारेक्टरको बारेमा उसको एउटा प्रिभियस क्यारेक्टर, प्रिभियस नेचर यहाँ सक्सेस. त्यसबाहेक अब उसलाई चाहिँ जब चाहिँ उसलाई चाहिँ एक्युज गरियो, हैन, उसलाई चाहिँ जब इम्प्राइजनमा लैयो, त्यो बेलादेखि उसको क्यारेक्टर फेरि ऊ इनोसेन्ट मान्छे थियो. वास्तवमा he was not a murderer. उसले गडमा विश्वास गर्न थाल्यो, गर्ने मान्छे थियो. र ऊ चाहिँ सिम्बल अफ सफरिङको पीडा भोग्यो. उसलाई चाहिँ he was flogged. ओके, जेलमा चाहिँ अब उनलाई पिटियो. र अन्त्यमा चाहिँ he transformed himself inside the jail. He transformed himself into a pious man, into a saint life. Okay, and he wished for the death, means he wished to go to heaven. Okay, instead of spending the physical life again. Reference to text को अर्को symbols used in the story भनेर सोधिएको छ. के सिम्बलहरु छन्? ओके, द स्टोरी इज हाइली सिम्बोलिक. कथा एकदमै सिम्बोलिक छ. यसमा धेरै सिम्बल्सहरु छन् भन्न सकिन्छ. जस्तै कि शप्स र हाउस चाहिँ सिम्बल अफ मेटेरियल पोजिसन, हैन, भौतिक एउटा चाहिँ स्वामित्वको र कम्फर्टेबल लाइफको सिम्बल हो.
मर्चेन्ट भनेपछि एउटा बिजनेसको सिम्बल हो, वे अफ लिभिङ, वे अफ लाइफको सिम्बल हो। सपना भनेको ब्याड अर गुड इभेन्ट्सको सिम्बल हो, जुन चाहिँ सपना एउटा चाहिँ शङ्का गर्ने आधार बन्छ। त्यस कारण इट इज सिम्बोलिक द्याट इट इज एक्सप्लेन द ड्रिम एट द बिगिनिङ, राइट। त्यस्तै गरेर इन एउटा चाहिँ रेस्टिङ प्लेस, इन्जोइङ प्लेसको रूपमा यसले चाहिँ प्रतिनिधित्व गर्छ। क्यारिजहरूले चाहिँ मिन्स अफ ट्रान्सफर्मेसनको प्रतिनिधित्व गर्छ। नाइफले भोयलेन्ट वेपनको प्रतिनिधित्व गर्छ। जार, दे वर द इन्सेन्सिटिभ रुलर्स अफ रसा एट द्याट टाइम, त्यसको चाहिँ प्रतिनिधित्व गर्छ। साइबेरियाले चाहिँ कन्भिक्सहरू, दोषीहरूको ठाउँलाई प्रतिनिधित्व गर्छ। जेलले चाहिँ जीवनको कैद रूपी संसारलाई प्रतिनिधित्व गर्छ। बुक्सले स्टडी अफ लाइफको प्रतिनिधित्व गर्छ, सिम्बल अफ स्टडी अफ लाइफ। ग्रान्डफादर द सेन्ट represents the transformation of life, and flogged represents the cruel treatment, inside the jail. God is the symbol of one who knows everything but takes trial. He is also symbol of hope. So these are the various symbols we can see in the story. Alright, thank you very much for watching God is the Truth Buzzwords Part 2 Analysis, Themes and Comprehension Exercises. Alright, share, comment and subscribe my channel for upcoming videos. Thank you very much. Have a nice day.